बुधबार बजार अनुगमनका क्रममा वाणिज्य विभागले भाटभटिनी स्थित अनमोल स्विट्सको बिक्री कक्ष सिलबन्दी गरेको छ। अनमोल स्विट्समा मिठाई उत्पादन गर्ने भान्सामा सरसफाई नगरेको, उत्पादित सामग्री फोहोरमै भण्डारण गरेको, भान्सामा फोहोर साङ्ला झिङ्गा भन्किएको र अत्याधिक रङ प्रयोग गरेर मिठाई बनाएको भन्दै अनुगमन टोलीले बिक्रीमा राखेका मिठाई समेत नष्ट गरेको छ। अनमोल स्विट्समा अनुगमन निरीक्षण गर्दा यहाँको चाहिँ किचनमा एकदमै फोहोर अवस्थामा खाद्य पदार्थ निर्माण गरिरह्यो र खानेकुराहरूमा चाहिँ साङ्ला यत्र तत्र कुदिरहेको र किचन पनि फोहोर अवस्थामा पाइएको, साथै बेच्नको लागि बिक्री वितरणको लागि राखिएको मिठाईमा पनि भुसुनाहरू उडिरहेको पाइएको र यस्तो अवस्थामा चाहिँ बिक्री भएको खाद्य पदार्थ पनि दूषित र बनिरहेको खाद्य पदार्थ पनि दूषित हुन सक्ने सम्भावना पनि देखिएको र दूषित पनि पाइएको कारणले गर्दाखेरि चाहिँ हामीले अनमोल स्विट्सको चाहिँ हाललाई बिक्री वितरण रोक्क हुने किसिमले चाहिँ मुख्यद्वारमै सिलबन्दी गर्ने गरेका छौँ। उपभोक्ता अधिकार कर्मीले भने महँगो पैसा तिरेर मिठाई किन्ने उपभोक्ताले त्यसको उत्पादन र भण्डारणमा गरेको स्थान चेक जाँच गर्ने बानी बसाल्नुपर्ने बताएका छन्। सामान कसरी बनिएको छ, हामीलाई कस्तो सामान ट्याग गरेछ भन्ने कुरा पनि अलिकति हेरेर उपभोक्ता पनि सचेत र जागरुक भएको अवस्थामा यसरी हामीले चाहिँ भुसुना परेको साङ्ला परेको बढी मूल्यतिर पनि त्यस्तो खान बाध्य हुँदैनौँ। त्यसरी उपभोक्ताको भूमिका बढी छ, राज्य समेत जिम्मेवार बन्नुपर्छ, यस्तो गल्ती गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तिहार र छठ नजिकिएसँगै विभागले चाड पर्वमा अत्याधिक खपत हुने खाद्यान्नको बजार अनुगमनलाई तीव्र पारेको छ।